यदि तपाईहरु हाम्रो युट्युबको भिडियोहरु हेर्दै आउनु भएको छ भने तपाईहरुलाई थाहा होला कि म र विवेक काठमाडौँदेखि बागलुङसम्म पुगेर एक हप्तादेखि गलकोटका विभिन्न रमणीय ठाउँहरुमा यात्रा गर्दै भिडियोहरु बनाइरहेका छौं। र हाम्रो गलकोट यात्राको 8औं दिन हामीले गलकोटको कालीलेखलाई एक्सप्लोर गर्ने सोच बनायौं। यो पटकको यात्रामा म र विवेक मात्र नभएर हामीसँग रामु, परविन, मनोज, सन्तोष र विजय पनि जोडिनु भएको थियो। बिहान नै हिँड्ने भने पनि दिउँसो 12 बजे मात्रै हामी सबैको हटियामा भेट भयो। अनि बाइकको इन्जिन स्टार्ट भएसँगै हाम्रो क्यामेरामा पनि कैद गर्न सुरु गर्यौं यो हाम्रो कालीलेखसम्मको यात्रा। हाम्रो गन्तव्य चाहिँ भुजुङेको कालीलेख भन्ने ठाउँ छ। कुन ठाउँमा मनोज दाइ? भुजुङे फेदमा। यस्तो गरी कडा यहाँ आउने बिर्स र कहाँ हजुर आउने हो? रिपिट हान्ने हो आयो नि नआउँदा कहाँ यो कहाँ? अहिले हामी यो गाउँपालिकामा यो ताराखोला गाउँपालिका गाउँपालिका हो यो? अमरभूमि भाटा भन्छ यसलाई। हामी चाहिँ अब बिस्तारै कालीलेखसम्म पुग्न आँटिरहेका छौँ, जमर्को गरिरहेका छौँ। ओइ ओइ ए बाटो शीत रहेछ क्या? छिटो आउनुपर्छ नि बाइक खिच्न भिडियो। एकछिन नउठाउनु भने नि तपाईँलाई कहाँ नउठाउने खिचेकै बसल छ हाल्यो त आइया यही गोडा हो। ओए नाचो नाचो खेल्न पर्छ। लर्किन्छ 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 लर्किन्छ।
यो कुन ठाउँ अरे दाइ? अहिले हामी के भन्दा मोतीमारेमा होइन? यहाँ बाइक राखेर पोखरीको नजिकै हामी अब कालिलेखमा जाँदैछौँ। काली पोखरी दामी छ ठाउँ होइन? कति बजे अहिले? 2:15 हो। चाहिँ कठिन यात्रा गर्दै बाइकमा होइन लगभग 1-1.5 घन्टाको अवधिमा हामी हटियाबाट यहाँ आइरहेको छौँ गलकोट नगरपालिकाबाट यो तारखोला गाउँपालिकामा। अनि हाम्रो गन्तव्य चाहिँ भुजुङेको कालीलेख भन्ने ठाउँ छ। त्यहाँ जानु चाहिँ 1 घन्टा जति लाग्छ अरे। हामीलाई थाहा छैन है त्यो पनि, सोद्धाखेरि चाहिँ 1 घन्टा जति लाग्छ भन्ने कुरा आइरहेको छ। हेरौँ अब। यो ज्याकेट लाउनु जाडो एकदम जाडोले गर्दा ओरिजिनल ज्याकेट जाडोले गर्दा क्यान्सर लाउनु पर्यो। क्यान्सर के भन्ने कि मेमोरीको लागि कति छ अझै? 30 मिनट्स। विवेक के हो गाह्रो हो र है? ठिकै छ, धेरै छैन। हाम्रो गन्तव्यसम्मै बसबाट नपुगेको हुनाले हामी 1 घन्टा जति उकालो हिँडेर काली पोखरी यानि कालीलेखमा पुग्यौँ। तर हामीले सोचेको जस्तो ठुलो पोखरी भने यहाँ थिएन र खराब मौसम भएकै कारणले यहाँबाट देखिने हिमालहरू पनि पुरै छोपिएको थियो। थाकियो हामी। त्यहाँ केही बेरको घुमघामपछि करिब 5 बजीतिर हामी अघिकै बाटो हुँदै ओह्रालो लाग्यौँ। त्यो दिन हामी कालीलेखबाट झरेर तल भुजुङसम्म आइपुग्दा बेलुकीको साँझ परिसकेको थियो र त्यसैले त्यो दिन घर नफर्किने र भुजुङमा नै बसेर होमस्टेको अनुभव बटुल्ने हामीले निधो गर्यौँ।